रेडियो कान्तिपुर रेडियो राष्ट्रको बढ्दै आन्तरिक विवाद मिल्न नसकिरहेका बेला एमालेको संरचनामा व्यापक परिवर्तनको तयारी विधान मस्यौदा केन्द्रीय कमिटीबाट अनुमोदन गरी सुझावका लागि तल्लो तहमा लैजाने निर्णय कोरोना विरुद्धको सचेतनाका लागि अभियान सुरु भए पनि नेपालमा मास्कको गुणस्तरलाई लिएर चिन्ता व्यक्त गुणस्तर मापन गर्ने संयन्त्रकै अभाव लुम्बिनी प्रदेश सरकार विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव फिर्ता हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट दायर दुई वर्षसम्म मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउन नमिल्ने व्यवस्था उल्लङ्घन गरिएको दावी चिनिया ई कमर्स जायन्ट अलिबाबाद्वारा यौन दुर्व्यवहारको आरोप लागेका आफ्ना म्यानेजर बर्खास्त र एभरेस्ट प्रिमियर लिग एपिएल टी ट्वेन्टी क्रिकेट प्रतियोगिता असोज 9 गतेदेखि काठमाडौँमा हुने साफ च्याम्पियनसिप मालदिप्समा हुने नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म पार्वता समाचार अब विस्तारमा नेकपा एमालेले आसन्न विधान अधिवेशनबाट पार्टीको संरचना परिवर्तन गर्ने गरी तयारी थालेको छ पार्टीभित्रको विवाद मिल्न नसकिरहेका बेला आज बसेको केन्द्रीय कमिटी बैठकले भोलि र पर्सि दुई दिनमा तल्लो तहसम्म विधानको मस्यौदा पुर्याउने र दस दिनभित्र सुझाव सङ्कलन गर्ने निर्णय गरेको नेता विशाल भट्टराईले जानकारी दिनुभयो तल्लो तहबाट आएका सुझावलाई विधान महाधिवेशनमा पेश गरी छलफल गर्ने नेता भट्टराईले जानकारी दिनुभयो उहाँले अबको विधान र पार्टीको संरचना संविधान अनुकूल हुने बताउनुभयो पदाधिकारीको विगतको व्यवस्थालाई पनि हामी अलिकति परिमार्जन गर्न गइरहेका छौँ हिजो अध्यक्ष एकजना र उपाध्यक्ष पाँचजना हुने खालको जुन व्यवस्था थियो त्यसलाई अहिले हामीले उपाध्यक्ष दुईजना बनाउने व्यवस्था गरेका छौँ भनेदेखि हामीले त्यसलाई चाहिँ महासचिव एकजना उपमहासचिव दुईजना र सचिव सातजना हुने गरी व्यवस्था गरेका छौँ र केन्द्रीय कमिटी चाहिँ 225 सदस्यीय कायम गर्छौँ त्यसमा आवश्यक पर्यो भने 10% मनोनित गर्ने व्यवस्था पनि हामीले गरेका छौँ र तल्लो तहका कमिटीहरू प्रदेश स्थानीय स्तरका सम्पूर्ण कमिटीहरूमा हामीले तद अनुरूप चाहिँ अध्यक्ष एक उपाध्यक्ष एक सचिव एक उपसचिव दुई गरी त्यस्तो खालको पदाधिकारीको व्यवस्था हामी तल्लो तहसम्म निर्माण गर्न गइरहेका छौँ र केन्द्रीय आयोगहरू अनुशासन आयोगमा त्यसै गरी चाहिँ लेखा आयोग निर्वाचन आयोग जस्ता आयोगहरूलाई पनि अब महाधिवेशनबाट निर्वाचित गर्ने र त्यो चाहिँ ठिक्क संरचना हिजो जस्तो भद्दा होइन 15 मात्रै बनाउने गरी हामीले प्रस्तावित गरेका छौँ एमाले विधान महाधिवेशनको भदौ 25-27 काठमाडौँमा गर्ने यसअघि नै निर्णय गरिसकेको छ विधान अधिवेशनपछि हुने राष्ट्रिय महाधिवेशनले पार्टीको नेतृत्व चयन गर्नेछ एमाले पार्टीको राष्ट्रिय महाधिवेशनको तयारीका लागि आगामी असोज 3 वडा अधिवेशन र असोज 9 पालिका स्तरीय अधिवेशन गर्ने निर्णय पनि यसअघि नै गरिसकेको छ वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले पार्टीको विधान मिलाउन संगठनात्मक विषयमा थप निर्णय नगर्न आग्रह गरे पनि संस्थापन पक्षले विधान संशोधनको गृह कार्य अगाडि बढाएको हो अब कान्तिपुर सविस्तार कान्तिपुर सविस्तार कोरोना संक्रमण फैलिँदै गए पनि मास्क नलगाउने र हेलचेक्राई गर्ने प्रवृत्ति बढेपछि सरकारले सचेतनाका लागि साताव्यापी मास्क अभियान नै थालेको छ कोरोनाबाट बस्ने मुख्य अस्त्र मानिएको मास्कको प्रयोगका लागि व्यापक प्रचार प्रसार भए पनि मास्कको गुणस्तरलाई लिएर पनि चिन्ता प्रकट भइरहेका छन् त्यति मात्र होइन मास्कको गुणस्तर मापन गर्ने संयन्त्र नहुँदा यसको जथाभावी प्रयोगले थप जोखिम निम्त्याइरहेको विज्ञहरूको भनाइ छ सबै चिज त सम्झनु भयो त तर मास्क चाहिँ चिउँडोमा किन बोल्ने मुखलाई मास्कले रोक्दैन चिउँडोको मास्कले कोरोना छेक्दैन मास्क अभियानका क्रममा सचेतनाका लागि तयार पारिएको एउटा सन्देशको अंश हो यो सन्देशमा भने जस्तो धेरैले मास्क नै नलगाउने समस्या एकातिर छ भने अर्कोतिर यसको प्रयोगमा व्यक्ति स्वयंले ध्यान नदिने प्रवृत्ति बढेको छ स्वदेशमा बनेका वा विदेशबाट आयात गरिएका विभिन्न खालका मास्क नेपालमा अहिले प्रयोग भइरहेको पाइन्छ सम्बद्ध सरकारी अधिकारीहरूका अनुसार मास्कको गुणस्तर
स्तरीयताको नियमन गर्न सकिएको छैन। मास्कको गुणस्तर मापन गर्न सकिने विधि र प्रणालीको अभावले समस्या भएको हो। नेपाल गुणस्तर तथा नापतौल विभागका महानिर्देशक विश्व बाबु पुरा सैनी, मेडिकल फेस मास्क र अर्को N95 मास्क दुवैको गुणस्तर निर्धारण भएको छ, तर अहिले कुनै पनि क्वालिटीको आयात र उत्पादन भएको बिक्री वितरण चाहिँ भइरहेको छ। मास्कको क्वालिटी के हुनुपर्छ भन्ने कुराहरू चाहिँ रेगुलेसनमा चाहिँ छैन, तर पनि केही मास्कहरू नेपाल गुणस्तर लिएर पनि बिक्री वितरण भएका छन्। अब पहिलो कुरा त अब यो नयाँ चिज भयो होइन, यसमा अब रेगुलेसन नगर्दा सम्बन्ध यो अब टेस्टका कुराहरू पनि खासै अब व्यवस्थित रूपमा अगाडि आएको छैन। गुणस्तर विभागले यो नियमन गर्न सक्दैन होइन, अनि हामीले नियमन गर्न नसकेपछि त हामीले यसको अरू कुराहरूमा त्यति अगाडि बढेकै छैन। कोरोना महामारीपछि नेपाली बजारमा स्वदेशी मास्कको उत्पादन बढे पनि माग धान्न नसकेर ठूलो परिमाणमा आयात भइरहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2077-78 मात्र 2,57,65,00,000 रुपियाँ भन्दा बढीको मास्क आयात भएको छ। हाल नेपालमा 100 भन्दा बढी उद्योगले मास्क उत्पादन गरिरहेका छन्। जानकारहरूको अनुसार ती उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन सके दैनिक 1,00,000 पिस मास्क उत्पादन हुन सक्छ। व्यवसायीहरूले भने गुणस्तरहीन मास्कको आयात बढेपछि आफूहरू मारमा परेको र अघिल्लो वर्षको तुलनामा उत्पादन घटेको गुनासो गरेका छन्। विराटनगर स्थित न्यू तिरुपति बालाजी उद्योगका सञ्चालक छत्र बहादुर खड्का भन्छन्, क्वालिटी मास्क चाहिँ बजारमा खासै बिक्री छैन, सस्तो मास्क र चाइनाबाट पनि पहिलेको तुलनामा मास्कहरू धेरै लो क्वालिटीको मास्कहरू ननोबन फेब्रिकको तुलनामा बनेको मास्कको चाहिँ भन्सार मूल्य सस्तो छ। हाम्रो गभर्मेन्टको तर्फबाट यो चाहिँ अलिकति ध्यान उहाँहरूले गरिदिनु भएको छैन। चाइनाबाट चाहिँ बनेको मास्क चाहिँ र मेटेरियल्स भन्दा पनि सस्तोमा आइरहेको छ, जसको चाहिँ क्वालिटी मेन्टेन भइरहेको छैन। र हामीले जुन किसिमले यो डिस्पोजेबल मास्क सर्जिकल मास्क बनाएको छौँ र हाम्रो बजार चाहिँ खस्किँदो क्रम छ। कोरोनाबाट जोगिन मास्कको प्रयोग अनिवार्य हो, तर मास्कको सही छनौट नगरी जथाभावी प्रयोग गर्दा पनि ठूलो प्रभाव पार्ने चिकित्सकहरूको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोला, धेरै बजारमा अब सर्जिकल मास्क पाइन्छ, त्यस्ता किसिमका मास्कहरू लगाउनु पर्यो, त्यसको उपलब्धता हुन नसक्ने अथवा किन्न नसक्ने अवस्थामा चाहिँ जुन यो फेब्रिक मास्क भन्छौँ हामीले, कपडाको तिनवटा लेयर भएको मास्क, त्यसको प्रयोग गर्न सकिन्छ। भल भएका मास्कहरूको प्रयोग गर्नु हुँदैन होइन, N95 अथवा अन्य मास्कहरू चाहिँ स्वास्थ्य कर्मीहरूको लागि हो, त्यसलाई चाहिँ त्यसको प्रयोग आवश्यकता छैन आम सर्वसाधारणले। मुख्य कुरा चाहिँ घरबाट निस्किएपछि मास्कको प्रयोग गर्नु पर्यो, मास्क कतै फुकाल्नु भएन, करेक्टली लगाउनु पर्यो। कोरोना महामारी रोकथामका लागि लगाइएका प्रतिबन्ध खुकुलो भएसँगै सर्वसाधारणको भीडभाड बढेको र मास्कको प्रयोग घटेकाले स्वास्थ्य मन्त्रालयले मास्क अभियान सञ्चालन गरेको हो। अभियानको औचित्यबारे मन्त्रालयका प्रवक्ता कृष्ण पौडेल भन्छन्, धेरै जनतालाई बचाउने एउटा उपाय मास्क हो, मास्कको प्रयोग घट्यो, कतिपय व्यक्तिहरू लगाउन छोड्नुभयो, लगाउन पनि छोड्नुभयो, कतिलाई थाहा भएर पनि कतिलाई थाहा नभएर पनि लगाउन छोड्नुभयो, काठमाडौँ उपत्यका बाहिर एकदमै कम प्रयोग भयो, त्यही भएर सम्झाउन झकझक्या प्रयास स्वरूप हो यो, कमसेकम यसले गर्दा मास्क लगाउनु पर्ने रहेछ है भन्ने चाहिँ चेत बिर्सेकालाई पनि फेरि सम्झाउनलाई हो। बजारमा अहिले विभिन्न रङका सर्जिकल N95 र थरी थरी कपडाका मास्क छ्यापछ्याप्ती बिक्री वितरण भइरहेको छ। गुणस्तरहीन मास्कको बिक्री ठूलो समस्या हो भने व्यवसायीले आफू खुसी मास्कको मूल्य निर्धारण गरेपछि उपभोक्ता ठगिनु परेको अवस्था समेत विद्यमान छ। त्यसैले यसको नियमनका लागि राज्यले ध्यान दिन जति आवश्यक छ, आम सर्वसाधारणले पनि सुरक्षित तवरमा मास्कको प्रयोग गर्नु त्यति नै जरुरी छ। रेडियो कान्तिपुरका लागि केसुलामी छाने। पछिल्लो 24 घण्टामा नेपालमा 3,651 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,445 पीसीआर परीक्षणबाट 2,609 र 6,149 एन्टिजेन परीक्षण गर्दा 1,042 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 1,784 जना संक्रमण मुक्त भएका छन्। होम आइसोलेसनमा 32,907 र संस्थागत आइसोलेसनमा 3,381 गरी मुलुकभर सक्रिय संक्रमितको संख्या 36,288 रहेको मन्त्रालयले जनाएको छ। मुलुकका विभिन्न अस्पतालका आइसियूमा 741 र 168 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै 21 देखि 30 वर्ष उमेर समूहका 648 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। थप 22 जना कोरोना संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,115 पुगेको छ। यसैबीच मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 45,25,435 जनाले COVID-19 विरुद्धको खोपको पहिलो मात्रा लगाएका छन्। 26,06,046 जनाले पूर्ण खोप लगाएका छन्।
कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएका 65 वर्ष उमेर समूहमाथिका ज्येष्ठ नागरिकका लागि बागमती गण्डकी तथा लुम्बिनी प्रदेशमा दोस्रो मात्रा खोप अभियान आजबाट सुरु भएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको खोप शाखा प्रमुख डाक्टर झल गौतमले कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने भोलिबाट सो खोप कार्यक्रम सञ्चालन गरिने जानकारी दिनुभयो। त्यस्तै प्रदेश एक र दुईमा खोप कार्यक्रमको मिति केही दिनमा टुङ्गो लगाइने महाशाखाले जनाएको छ। यसअघि सञ्चालन गरिएका अस्पताल तथा सम्बन्धित वडा कार्यालयले तोकेका स्थानमा खोप अभियान सञ्चालन गरिने डाक्टर गौतमको भनाइ छ। काठमाडौँ उपत्यकामा 200 बढी खोप केन्द्र तोकेका छन्। महाशाखाको अनुसार मुलुकभर 5000 बढी खोप केन्द्र छन्। जापानले अनुदानमा तथा भुटानले 2500 रूप उपलब्ध गराएको कोभिसिल्डको खोप लगाउन सुरु गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। लुम्बिनी प्रदेश सरकार विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव फिर्ता हुनुपर्ने मागसहित एमालेका सांसदले रिट दायर गरेका छन्। एमाले प्रदेशसभा सदस्य लीला गिरीले आज विपक्षी गठबन्धनले दर्ता गराएको प्रस्ताव खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। विपक्षी गठबन्धन दलको माग अनुसार अविश्वासको प्रस्तावमाथि छलफल गर्न प्रदेश प्रमुख अमित श्रेष्ठले आगामी बुधबार प्रदेशसभाको विशेष अधिवेशन आह्वान गरेपछि त्यसको विरुद्ध एमाले सांसद अदालतमा गएका हुन्। संविधानको धारा 168 अनुसार नियुक्त प्रधान मुख्यमन्त्री विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने भए पनि संविधानसँग बाजिने गरी प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता भएको र विशेष अधिवेशन आह्वान गरिएकाले आफूहरू सर्वोच्च गएको गिरीले बताउनुभयो। यसअघि कानुन व्यवसायको तर्फबाट दर्ता भएको सोही प्रकृतिको रिट हकदैया नपुग्ने हुँदै अदालतले हिजो दरफिट गरिदिएको थियो। प्रदेशसभाका विपक्षी गठबन्धनका सांसदले मुख्यमन्त्री शङ्कर पोखरेल अल्पमतमा रहेको भन्दै केही दिन अघि तेस्रो पटक अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। यसैबीच पदमुक्त भएका जनता समाजवादी पार्टी जसपाका लुम्बिनी प्रदेशका 3 प्रदेशसभा सदस्यको पुनर्बहाली सम्बन्धी निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। जसपाले निष्कासन गरेपछि विजय बहादुर यादव, सन्तोष कुमार पाण्डे र कल्पना पाण्डेले पुनर्बहालीको मागसहित सर्वोच्चमा निवेदन दिएका थिए। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकलिज दासले आज उनीहरूको माग अनुसार सांसद पद थमौतेका लागि अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। इजलासले कारण देखाऊ र अन्तरिम आदेशका लागि आगामी भदौ 8 छलफलमा बोलाउने आदेश दिएको छ। पार्टीको महाधिवेशन अन्यलमा परिवेशी नेपाली कङ्ग्रेसको संस्थापन इतर पक्षका जिल्ला सभापतिहरू काठमाडौँमा भेला भएका छन्। पार्टी नेतृत्वलाई महाधिवेशन समयमै गर्न दबाब दिने उद्देश्यले जिल्ला सभापतिहरू काठमाडौँमा भेला भएका हुन्। काठमाडौँको ठमेलीस्थित एक होटलमा जारी भेलामा 35 जिल्लाका सभापति प्रत्यक्ष तथा 12 जिल्ला सभापति अनलाइन मार्फत सहभागी भएको नेताहरूले बताएका छन्। भोलिसम्म जारी रहने भेलामा 14 महाधिवेशनको सुनिश्चितता, क्रियाशील सदस्यताको वस्तुस्थितिबारे जानकारी पाउनुपर्ने लगायत विषयमा छलफल भइरहेको नेपाली कङ्ग्रेस चितवनका जिल्ला सभापति जितनारायण श्रेष्ठले जानकारी दिनुभयो। क्रियाशील सदस्यताको अन्तिम नामावलीको सूची जिल्ला सभापतिहरूले प्राप्त गर्नुपर्ने माग बैठकमा उठेको श्रेष्ठको भनाइ छ। यसैबीच वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी नेतृत्वको आलोचना गर्नुभएको छ। महाधिवेशन गर्न असक्षम रहेको भन्दै नेता पौडेलले सामाजिक सञ्जाल फेसबुक मार्फत सर्वत्र असफल व्यक्ति बारम्बार सत्ता सम्हाल्न पुग्नु मुलुककै लागि विडम्बना भएको उल्लेख गर्नुभएको छ। पौडेलले भन्नुभएको छ, महाधिवेशन नगरेर नेपाली कङ्ग्रेसलाई निर्वाचन आयोगसँग भिख माग्ने निरीह अवस्थामा पुर्याइएको छ। यहाँभन्दा वर्तमान नेतृत्वको चरम असफलता र लापरवाही अरू के हुन्छ? नेपालमा पनि आज 27 विश्व आदिवासी दिवस मनाइएको छ। नेपाल आदिवासी जनजाति महासङ्घले काठमाडौँमा आज विभिन्न भर्चुअल कार्यक्रम गरी दिवस मनाएको छ। महासङ्घले राज्यबाट किनारामा पारिएका जातिलाई मूलधारमा स्थापित गर्न सकारात्मक विभेदको सिद्धान्त अपनाउनु पर्ने लगायत मुद्दा उठाउँदै आएको छ। तर आदिवासी जनजातिका अगुवाहरू विभाजित भएकाले पछिल्लो समय उनीहरूको मुद्दा कमजोर बन्न थालेको ठानिएको छ। एक रिपोर्ट। नेपालको सन्दर्भमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 आएपछि पहिलो पटक आदिवासी जनजातिको पहिचान र मान्यता प्रदान गरिएको थियो, जस अनुसार मुलुकमा हाल 59 जातीय समुदायहरू आदिवासी जनजातिका रूपमा सूचीकृत छन्। तर पछिल्लो समय नेपालमा आदिवासी जनजातिको मुद्दा सेलाउँदै गएको अनुभूति सरकारवालाहरूले गर्ने गरेका छन्। जनजाति अगुवा तथा अखिल नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष डाक्टर ओम गुरुङ भन्छन्, आदिवासी जनजातिका आन्दोलनहरू अझै पनि
चाहिँ तपाईँको सुषुप्त अवस्थामा भए पनि निरन्तर रूपमा अगाडि बढेका छ, उनीहरूको मुद्दा जिउँका जिउँ छन् र उनीहरूले खास गरिकन चाहिँ खोजेको भनेको पहिचान सहितको अधिकार हो। पहिचान सहितको अधिकारको चाहिँ मुद्दा यथावत कायम नै छ। नेपालको नयाँ संविधान जारी भएपछि पनि आफ्नो चाहिँ तपाईँको पहिचान सहितको अधिकारहरू प्राप्त गर्न सकिराखेका छैनन्। उनीहरूले चाहेको जस्तो संघीयत बन्न सकेका छैन, समानुपाती धर्मनिष्ठता समावेशीहरू चाहिँ तपाईँको कुराहरू चाहिँ संविधानमा कतै कतै स्थापित भएका छन् तर तिनीहरूको व्यवहारिक चाहिँ अनुभूति गर्न सकेका छैनन्। आदिवासी जनजातिका अगुवाहरू धर्मनिरपेक्षता, पहिचानयुक्त राज्य, समानुपातिक समावेशीकरण र आरक्षणलाई आफ्नो मुख्य मुद्दा ठान्छन्। संविधान मार्फत ती उपलब्धिको उपभोग गर्न नपाउँदै फेरि रक्षा गर्न उत्रिनु पर्ने परिस्थिति सृजना भएको उनीहरूले बताउन थालेका छन्। नेतृत्वमा राजनीति हावी भएका कारण जनजातिको आन्दोलनमा उत्साह नदेखिएको बताउँछन् डाक्टर गुरुङ। जनजातिको हिजो आन्दोलनको अगुवाई गरेका साथीहरू अब दलमा जानै नहुने, दल राजनीतिमा चाहिँ पस्नै नहुने कुरो होइन, त्यो पस्नु पर्थ्यो, तर त्यहाँ पनि जनजातिका मुद्दाहरू चाहिँ तपाईँको सशक्त रूपमा राख्ने दलका चाहिँ नेताहरूलाई, दलका चाहिँ कार्यकर्ताहरूलाई जनजातिका मुद्दा प्रति एउटा आकर्षित पार्ने, उनीहरूलाई त्यसको चाहिँ जानकारी गराउने त्यो हुनुपर्ने, तर जनजातिका नेताहरूले त्यो खालको भूमिका खेल्न सकेनन्। संयुक्त राष्ट्र संघको सन् 1994 डिसेम्बर 23 बसेको महासभाले 9 अगस्तलाई विश्व आदिवासी दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। यो दिवस मनाउन थालिएको 27 वर्ष पुगिसकेको छ भने यसैको सेरोफेरोमा आदिवासी जनजातिको मुद्दामाथि बढी बहस हुने गरेका छन्। नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बहादुर बराम समग्र जनजाति आन्दोलन सुस्ताएको भन्न नमिल्ने तर्क गर्छन्। हाम्रो प्रधान वस्तु भनेको त आदिवासी जनजातिको मुद्दा हो नि त, दल होइन नि त। कहीँ कतै केही साथीहरू चाहिँ दल प्रति बढी चाहिँ लगाम चाहिँ बढाएर होइन आफ्नो चाहिँ कुनै स्वार्थ पूर्तिको लागि लागे होला नि, त्यो दोहोरा कुरा रहे। तर हामीले त के भनिरहेका छौँ, अहिलेको नेतृत्व चाहिँ मुद्दालाई कसैसँग सम्झौता गर्दैन र मुद्दालाई कार्यान्वयन गराउने सवालमा चाहिँ कुनै राजनीतिक दलसँग झुक्दैन। गणतन्त्र स्थापना, धर्मनिरपेक्षता र समावेशी समानुपातिक व्यवस्थाले आदिवासी र जनजातिको मागलाई एक हदसम्म सम्बोधन गरिसकेको मान्न सकिन्छ। सरकारले पनि आदिवासी जनजातिको अधिकार सुनिश्चित गर्न आफू प्रतिबद्ध रहेको बताएको छ। विश्व आदिवासी दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले अल्पसंख्यक र सीमान्तकृत समूहको अधिकारलाई सुनिश्चित गर्न सरकार सदैव प्रतिबद्ध रहेको बताएका छन्। दिवसले सम्पूर्ण आदिवासीको अधिकार र मुद्दालाई उठान गर्ने र सचेतीकरण गरी आदिवासी समुदायलाई एकै सूत्रमा बाँध्ने प्रधानमन्त्रीको सन्देशमा उल्लेख छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। यसैबीच राष्ट्र निकुञ्ज र अन्य संरक्षित क्षेत्रमा नेपालका आदिवासी समुदाय श्रृङ्खलाबद्ध रूपमा मानवाधिकार उल्लङ्घनबाट पीडित हुनु परेको एक प्रतिवेदनले जनाएको छ। एमनेस्टी इन्टरनेसनल र सामुदायिक आत्मनिर्भर सेवा केन्द्रले तयार पारेको प्रतिवेदनले दुर्व्यवहारपूर्ण संरक्षण नीतिको परिणाम स्वरूप नेपालका आदिवासी जनता विगत 5 दशकदेखि मानवाधिकार उल्लङ्घनबाट पीडित भएको दावी गरेको छ। चितवन र बर्दिया राष्ट्र निकुञ्जका उदाहरणमा केन्द्रित रहँदै सो प्रतिवेदनमा भनिएको छ, संरक्षण सफलताको क्षेत्रमा नेपाललाई प्राय उदाहरणीय रूपमा लिने गरिन्छ, तर दुर्भाग्यवश पुस्तौंदेखि त्यस क्षेत्रमा बसोबास गरी सो भूभागमा निर्भर रहँदै आएका आदिवासी जनजातिले त्यसको उच्च मूल्य चुकाउनु परेको छ। आरती शाहलाई एसिड प्रहार गरेको मुद्दामा उनका श्रीमान सञ्जीव शाहलाई जिल्ला अदालत धनुषाले दोषी ठहर गरेको छ। जिल्ला न्यायाधीश कृष्ण मुरारी शिवाकोटीको एकल इजलासले सञ्जीवलाई दोषी ठहर गर्दै एसिड बेच्ने नागेन्द्र शाहलाई भने सफाई दिने फैसला गरेको छ। सञ्जीव विरुद्धको कैद सजाय र क्षतिपूर्तिबारे 1 महिनाभित्र फैसला हुने जिल्ला अदालतका सूचना अधिकारी गङ्गा कुमार मिश्रले जानकारी दिनुभयो। सरकारले गत वर्ष जारी गरेको तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश अनुसार कैद सजाय तोकिने मिश्रले बताउनुभयो। एसिड आक्रमणबाट दाहिने आँखा गुमाएकी आरतीको काठमाडौँमा उपचार भइरहेको छ। गत वर्षको कार्तिक 29 गते सञ्जीवले आरतीमाथि एसिड प्रहार गरेका थिए। प्रधान सेनापति पूर्णचन्द्र थापाले नेतृत्व हस्तान्तरण गर्नुभएको छ। सैनिक मुख्यालय जङ्गेडामा आज आयोजित कार्यक्रमका बीच प्रधान सेनापति थापाले बलाध्यक्ष रथी प्रभुराम शर्मालाई नेतृत्व हस्तान्तरण गर्नुभएको हो। प्रधान सेनापति थापाको 3 वर्ष पदावधि आगामी भदौ 24 गतेबाट सकिँदैछ। भदौ 24 थापाले अनिवार्य अवकाश पाउने भएपछि सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले साउन 17 गते नेपाली सेनाको कायम प्रधान सेनापतिमा रथी शर्मालाई नियुक्त गर्नुभएको थियो। प्रधान सेनापति थापा भोलिबाट घरविदामा बस्ने भएकाले ज्येष्ठताका आधारमा रथी शर्मालाई कायम प्रधान सेनापतिको जिम्मेवारी दिएको हो। सेवानिवृत्त हुन 1 महिना अघि नै विदा बस्नुपर्ने सैनिक परम्परा छ। रथी शर्माले भोलिबाट लागू हुने गरी कायम प्रधान सेनापतिको जिम्मेवारी पाउनु भएको छ।
विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोभिड-19 रोकथाम र नियन्त्रणका लागि नेपाल सरकारलाई थप 18 लाख अमेरिकी डलर बराबरको औषधि र स्वास्थ्य सामग्री प्रदान गरेको छ। डब्ल्युएचओको नेपाल स्थित कार्यालयले स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठलाई अक्सिजन कन्सन्ट्रेटर मास्क लगायतका सामग्री आज हस्तान्तरण गरेको हो। अब केही समाचार संक्षेपमा। शिक्षक सेवा आयोगले रिक्त शिक्षक दरबन्दीका लागि चाँडै नै विज्ञापन खुलाउने तयारी गरेको जनाएको छ। स्रोत नखुलेको 6 लाख रुपियाँ सहित कञ्चनपुरबाट प्रहरीले भारतीय नागरिक 41 वर्षीय रजनीश कुमारलाई पक्राउ गरेको छ। बर्दे अस्पताल हातामा रहेको प्लान्टबाट अक्सिजन उत्पादन सुरु भएको छ। अक्सिजन उत्पादन सुरु भएसँगै अब जिल्लामा कोभिड लगायत अन्य बिरामीका लागि अक्सिजनको अभाव सकिएको जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डेले बताउनुभयो। रौतहट प्रहरीले 9,93,000 रुपियाँ बराबरको नक्कली नोट सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 38 वर्षीय शत्रुवन बराई ठाकुर, 30 वर्षीय रञ्जित महतो र 25 वर्षीय दिपेन्द्र कुमार महतो छन्। 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा म्याग्दी प्रहरीले बेनी नगरपालिका 5 पुला चौर घर भएका 20 वर्षीय सोहन छिनाललाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीमा चित्राङ्ग थापाको नमस्कार। तराईको उकुस मुकुसका बीच गर्मी छलमा धनगढी जङ्गुरा राजमार्गमा पर्ने खानी डाँडामा कैलाली र कञ्चनपुरबाट घुम्न पुग्नेहरूको घुइँचो गर्न थालेको छ। आज शुक्रबार र शनिबारका दिन राजमार्ग किनारको खानी डाँडा बजार गर्मी छलमा हुनेहरूको खचाखच भरिएको हुन्छ। कैलालीको अपेरियाबाट करिब 35 किलोमिटर दूरीमा रहेको पहाडको खानी डाँडा प्रमुख पिकनिक स्पटको रूपमा रहेको छ। खानी डाँडाबाट करिब 25 किलोमिटर पार गरेपछि डुटी जिल्लाको बुनर नदी छुवारा झरना पनि यति बेला आकर्षणको केन्द्र बनेको छ। कोरोनाको महामारी तथा लकडाउन र बसेयानको बाढीका कारण कञ्चनपुरको महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुल निर्माण प्रभावित भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकालाई महाकाली पारीको दोधरा चाँदनी नगरपालिकासँग जोड्ने पुल 2074 भदौमा निर्माण सुरु भएको हो। पुल निर्माण कम्पनी कुमार टिएसएजी जेबीका इन्जिनियर किशोर पाण्डेका अनुसार ठेक्का सम्झौता अनुसार पुल गत फागुनमै तयार हुनुपर्ने हो। 3,27,00,000,000 लागतमा सो पुल आउँदो फागुनसम्म तयार हुने इन्जिनियर पाण्डेले बताउनुभयो। लकडाउन खुकुलो भएसँगै कैलाली र कञ्चनपुरका सीमावर्ती बजारमा किनमेल, उपचार र अन्य कामका लागि भारततर्फ आउजाउ बढ्न थालेको छ। कञ्चनपुरको सीमापारी रहेको बनबासा, खटिमा र जनकपुरसँगै उपचारका लागि नेपालीहरू बरेली र दिल्ली पुग्न थालेका छन्। तर सीमामा तैनात भारतीय सुरक्षा बल एसएसबीले जाँचमा भने निकै कडाई गरेको छ। कामको खोजीमा भारतको हिल स्टेसनमा जाने नेपाली कामदारहरू कोरोना संक्रमणका कारण रोजगारीका नयाँ गन्तव्य खोज्न थालेका छन्। भारतको उत्तराखण्डको नैनीताल गर्मीयामको सुरुवातसँगै नेपाली कामदारहरूको पहिलो रोजगारी बन्दै आएको थियो। गर्मीयाममा ठुलो संख्यामा आन्तरिक पर्यटकले नैनीताल गुलजार हुन्थ्यो। तर 2 वर्ष यता कोरोनाका कारण पर्यटन व्यवसाय नराम्ररी प्रभावित भएकाले नेपाली कामदारलाई नैनीतालको विकल्प खोज्नु परेको हो। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पाल। अब आर्थिक प्रसङ्ग। दुई पटक लकडाउन र निषेधाज्ञा भए पनि गत आर्थिक वर्षमा वीरगंज नाकाबाट हवाई इन्धन र एलपी ग्यास बाहेक सबै खाले प्रमुख इन्धनको आयात बढेको छ। वीरगंज भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा हाई स्पिड डिजेलको आयात 16%, पेट्रोलको आयात 6% र मट्टितेलको आयात 10% बढेको छ। हवाई इन्धनको आयात 51% र एलपी ग्यासको आयात 3% घटेको छ। डिजेलको ठूलो हिस्सा पेट्रोलियम पाइपलाइनबाट आयात हुने गरेको छ। गत आर्थिक वर्षमा वीरगंज नाका हुँदै 64,60,54,67,000 रुपियाँ बराबरको 11,89,773 किलोलिटर हाई स्पिड डिजेल वीरगंज नाका हुँदै आयात भएको छ। अघिल्लो आर्थिक वर्षमा 58,23,04,83,000 रुपियाँ बराबरको 10,23,594 किलोलिटर हाई स्पिड डिजेल आयात भएको थियो। अब सेयर कारोबारको दोस्रो दिन आज धितोपत्र बजार सामान्य अङ्कले बढेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज
5.4 अंकले बढेर 3109.66 बिन्दुमा पुगेको छ। नेप्सीमा सामान्य सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। अघिल्लो दिन झिनो अंकले बढेको नेप्सीमा 14,30,81,00,000 रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सीमा आज कुल 224 कम्पनीका 1,28,959 कारोबारबाट 2,53,93,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 14,13,73,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सीमा आज कारोबारमा आएका 13 8 उपसमूहको परिसूचक ओह्रालो लागेको छ। जलविद्युत, वित्त, निर्जीवन बिमा, जीवन बिमा र अन्य उपसमूहको परिसूचक भने बढेको छ। सबैभन्दा बढी जलविद्युत उपसमूहको परिसूचक 3.5% बढेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग, चिनिया ई कमर्स जायन्ट अलिबाबाले यौन दुर्व्यवहार कार पाएका आफ्ना म्यानेजरलाई बर्खास्त गरेको छ। कम्पनीका कार्यकारी अधिकृत ड्यानियल झाङले कम्पनीले कार्यस्थलमा हुने जन्य दुर्व्यवहार निरुत्साहनको नीति लिएको भन्दै त्यसमा कुनै किसिमको सम्झौता नगरिने स्पष्ट पारेका छन्। सँगैको सिटी रिटेल युनिटका म्यानेजरलाई पदमुक्त गरिए पनि अन्य विवरण गोप्य राखिएको छ। अलिबाबाले यौन हिंसामा शून्य सहनशीलताको नीति लिएको र कार्यरत सबै कर्मचारीको मान मर्यादाको उच्च कदर गर्ने पनि कम्पनीले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। समाचार संस्था रोइटर्सका अनुसार एक महिला कर्मचारीले आफूमाथि यौन दुर्व्यवहार भएको बारे 11 पृष्ठ लामो निवेदन दिएकी थिइन्। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एभरेस्ट प्रिमियर लिग आइपिएल T20 क्रिकेट प्रतियोगिता असोज 9 हुने भएको छ। आयोजकले आज पत्रकार सम्मेलन गर्दै काठमाडौँको त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा असोज 9 14 प्रतियोगिता सञ्चालन हुने जनाएको हो। प्रतियोगितामा नेपालका उद्योगपतिहरूको स्वामित्वमा रहेका फ्रेन्चाइज रहेका छन्। टोलीहरूको नाम विराटनगर वारियर्स, पोखरा राइनोज, ललितपुर प्याट्रियट्स, चितवन टाइगर्स र भैरहवा ग्लाडियर्स रहेका छन्। यसपटक साइद अफ्रिदी, पाकिस्तान, सोएब मलिक, कार्लोस थ्रेडभेड जस्ता स्टार खेलाडीहरूको समेत प्रतियोगितामा प्रदर्शनी हेर्न पाइनेछ। सब च्याम्पियनसिप मालदिप्समा हुने भएको छ। दक्षिण एसियाली फुटबल महासङ्घको आज बसेको बैठकले सो निर्णय गरेको हो। प्रतियोगिताको आयोजनाका लागि दावी पेश गर्नेमा नेपाल र भारत पनि रहेका थिए। महासङ्घको निर्णय अनुसार प्रतियोगिता अक्टोबर 1-13 हुनेछ। सँगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी प्रिन्स र म पार्वत आगे माग्छौँ। नमस्कार।